माइक्रो फाइनेंस को सन्दर्भ में अलिकति अब बीच में माइक्रो फाइनेंस बैंकिंग कारोबार के सन्दर्भ में एक खालको अराजक प्रवृत्ति हामीले पायौं। ऋण लिए तिर्न हुँदैन भन्ने कुरा, तिर्नु पर्दैन भन्ने कुरा, जति त्यहाँ जति अराजक कुरा केही पनि हुन सक्दैन, त्यहाँ जति प्रणालीलाई असर पार्ने नकारात्मक असर पार्ने विषय केही पनि हुन सक्दैन। राष्ट्र बैंक यसमा एकदम सजग छ, हामी सम्बन्धित निकायहरूसँग यसको थप कारबाहीको लागि पनि हामी लागिराखेकै अवस्था हो र अल्टिमेटली कुनै न कुनै किसिमले पेनलाइज हुन्छन्। अघिको क्वेशन पनि यहाँ अलिअलि गाँसिन्छ, यो लिक्विडिटी चाहिँ सहज भयो तर ऋणीले ऋण पाउँदैनन् पाइरहेको छैनन् भन्ने कुरा, यी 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 यो खालको व्यवहारले पनि ब्याङ्कहरूलाई अलिकति अलिक सचेत गराएको छ कि हामीले त्यति सहज रूपले ऋण दिनु हुने रहेछ है, अब यी यस्तो खालको विरोध हुन्छ भन्ने पनि भइरहेछ जस्तो लाग्छ। त्यो रिस्किनेस क्रमशः घट्दै जान्छ, व्यवसायीहरू आफ्नो व्यवसायमा फर्कन्छन्, पाँच छ महिनादेखि लिएर यही यही के अरे बन्द र किजाती मात्रै गर्ने कामहरू छ उहाँहरूको, त्यो कारणले पनि व्यवसायिक एक्टिभिटी नबढ्या हुनसक्छ। लघुवित्तको सन्दर्भमा चाहिँ हामीले एउटा हाई लेभल कमिटी नै बनाएका छौँ, त्यसमा राष्ट्र ब्याङ्कको साथीहरू हुनुहुन्छ, बाहिरको साथीहरू इन्डिपेन्डेन्ट साथीहरू पनि हुनुहुन्छ, र हामीले अलिकति लघुवित्तलाई चाहिँ अलिक एक्सटेन्सिभ रूपले नै त्यसको सुधारमा जानुपर्ने महसुस गरेका छौँ। लघुवित्त लिस्टेड पनि भएको कारणले अब लिस्टिङ किन भयो कसो भयो भन्ने कुरा अहिले क्वेसन उठाउने कुरा आएन, फेरि क्यापिटल मार्केटतिर गाँसिया विषय हुन्छ। त्यसलाई चाहिँ अलिकति कसरी सुधार्ने, कसरी सुधार गर्ने र यो लघुवित्तको खास स्कोप कस्तो के हुनु पर्थ्यो, रियल ग्रामीण ब्याङ्किङको उसबाट एक खालको सोसियल ब्याङ्किङको उसबाट कमर्सियल ब्याङ्किङ जान आवश्यक थियो थिएन, र यसलाई सुधार गर्ने उपायहरू के हुन सक्छन्, त्यो डाइरेक्सनमा रिपोर्ट हामी पाउनेछौँ। डिस होम गो मार्फत मोबाइलमै टिभी हेर्नुहोस्। डिस होम, खुसीको कनेक्सन।